नेपाल जापान श्रम समझदारी यस्ता कामदार लिँदैछ जापानले नेपाल र जापान सरकारबीच श्रमिक आपूर्तिबारे सहकार्यको समझदारीमा आज हस्ताक्षर भएको छ द्विपक्षीय हस्ताक्षरमा जापानका महामहिम राजदूत मासामिची साइगो र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरेले हस्ताक्षर गरेका हुन् कामदार लैजाने विषयमा दुवै देश बीच हस्ताक्षर भए पनि कहिलेबाट कामदार जान पाउने र कति जान पाउने भने निश्चित भन्ने भएको छैन जापानले दक्षिण एसियाली राष्ट्रमध्ये नेपालबाट मात्रै कामदार लैजान सक्ने गरी नेपाल सरकारसँग सम्झौता गरेको छ जापानले नेपालसँगै नौवटा देशबाट कामदार आपूर्ति गर्ने तयारी गरेको छ आगामी पाँच वर्षमा नौ देशबाट झण्डै चार लाख कामदार आपूर्ति गर्ने योजना जापानको छ सम्झौतामा हस्ताक्षर भए लगतै श्रम मन्त्री गोकर्ण विष्टले नेपाली कामदारको लागि यो ऐतिहासिक क्षण भएको बताएका छन् जापान नेपाली कामदारका लागि आकर्षक गन्तव्य हो मन्त्री विष्टले भने सुरक्षित वैदेशिक रोजगारीका लागि कामदार जापान पठाउन पाउने अवस्था सिर्जना भएको छ जापानले नयाँ नीति कार्यान्वयनमा ल्याएसँगै पहिलो पाँच वर्षमा साठी हजार नर्स भित्र्याउने लक्ष्य राखेको जानकारी दिए छ त्यस्तै रेस्टुरेन्ट क्षेत्रमा त्रिपन्न हजार विदेशी कामदार भित्रयाउने लक्ष्य राखेको जापानले पहिलो पाँच वर्षमा तीन लाख पैँतालिस हजार एक सय पचास कामदार लैजाने तयारी गरेको छ जापान जानका लागि दक्ष कामदारले जापानी भाषा परीक्षा समेत पास गर्नुपर्ने हुन्छ यसपटक गएका कामदारहरूले बढीमा पाँच वर्षसम्म जापान बस्न पाउने व्यवस्था गर्न लागि छ जापानले कृषि होटल उद्योग सुरक्षा नर्सिङ सेवा सवारी साधन मर्मत र सम्भार निर्माण उद्योग उद्योगसहित चौधवटा क्षेत्रमा कामदार लैजानेछ कृषि नर्सिङ केयर सवारी साधन मर्मत सम्भार खाद्य सेवा उद्योग निर्माण उद्योग खाद्य पदार्थ र पेय पदार्थ उत्पादन आवास उद्योग मेसिनरी पार्ट उद्योग माछा पालन र माछा पालन उद्योग औद्योगिक उपकरण उद्योग इलेक्ट्रिक इलेक्ट्रोनिक्स र सूचना प्रविधि उद्योग बिल्डिङ सरसफाई जहाज र पाठ पूर्जा उद्योग एवं हवाई उद्योग रहेका छन् नेपालले पहिलोपटक यति धेरै क्षेत्रमा कामदार पठाउन पाउने र जापानको प्रविधिसँग नेपाली परिचित हुने अवसर समेत पाउनेछन् जापान बसाइका क्रममा नेपालीले सिकेको सिप समेत नेपाली बजारमा काममा आउन सक्नेछ जापानले नेपाल लगायत नौ देशबाट दक्ष कामदार मात्रै लैजाने बताएको छ पहिलो वर्गका श्रमिकका लागि सिप वा सम्बन्धित अनुभव आवश्यक पर्ने र त्यस्ता श्रमिक बढीमा पाँच वर्षसम्म जापानमा रहन सक्ने प्रावधान छ दोस्रो वर्गमा चाहिँ उच्च तहको सिप आवश्यक पर्ने र त्यस्ता श्रमिकको कार्यविधि थप्न सकिने बताइएको छ दोस्रो वर्गका श्रमिकले परिवारलाई समेत जापान लैजान सक्ने व्यवस्था छ जापानमा रोजगारीमा पठाउनका लागि मन्त्रालयभित्र एउटा छुट्टै संयन्त्र बनाउने तयारी मन्त्रालयको छ नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा जाँदा हुने ठगी नियन्त्रण गर्न श्रमिक आपूर्ति प्रक्रियामा तेस्रो पक्षलाई संलग्न नगराइने सहमति जापानी पक्षसँग भएको छ सम्झौतामा समाविष्ट विषयलाई कार्यान्वयन गर्न एउटा प्राविधिक टोली गठन गरिनेछ सो टोलीले जापानले नेपालबाट वार्षिक लैजाने श्रमिकको सङ्ख्या र कामदारको लागत खर्च जस्ता विषय टुङ्ग्याइनेछ श्रम मन्त्रालयका अधिकारीहरूका अनुसार जापानमा रोजगारीमा जान एनफोर भाषा परीक्षा उत्तीर्ण हुनुपर्छ अर्थात् जापानी भाषा राम्ररी बोल्न रा र पढ्न सक्ने हुनुपर्छ श्रम सम्झौता हुँदा नेपाली कामदारलाई केही सहजता हुनेछ यसअघि पनि अवैधानिक रूपमा नेपालीहरू जापान पुग्ने गरेका छन् शिक्षा र प्रशिक्षार्थी कामदारका रूपमा जापान पुग्ने नेपालीको संख्या बढ्दै गएको छ समय समयमा धरपटक र नेपाली फर्काउने कार्य हुने गरेकाले अब भने त्यस्तो समस्या न्यूनीकरण हुने विश्वास सरकारले गरेको छ सरकार सरकार सरकारबीचको सहमति अन्तर्गत पठाइने हुँदा त्यसका प्रत्येक प्रक्रियाको नियम हुने हुँदा निश्चित प्रक्रिया तथा निश्चित सेवा शर्त र सुविधा ग्यारेन्टी हुन्छ त्यसको फाइदा नेपाली कामदारको आमदानीमा पनि हुनेछ हाल भएको सम्झौता प्रभावकारी रूपमा कार्यान्वयन भएमा नेपालका लागि दिगो श्रम गन्तव्य खोजी समाप्त हुनेछ मलेसिया र अन्य खाडी देशमा नेपालीहरूको सुरक्षा कम हुँदै गएको अवस्थामा बढी अवसरका साथै दक्ष कामदार लिने जापानमा फाइदा लिन सके दीर्घकालीन रूपमा नेपालका लागि अवसर साबित हुनेछ समझदारी पत्रमा उल्लेख भए अनुसार जापानी कानुन बमोजिम नेपाली श्रमिकहरूले पनि जापानी नागरिक सरह समान व्यवहार र सेवा सुविधा प्राप्त गर्ने व्यवस्था छ